नमस्ते। गिभिङ ब्याक पडकास्टमा यहाँलाई स्वागत छ। गिभिङ ब्याक पडकास्टबाट हामी विश्वास गर्छौँ हाम्रो कार्यक्रम नेपाली समुदायका लागि धेरै तरिकाले उपयोगी छ। आजको एपिसोडले तपाईँलाई वरिष्ठ सञ्चारकर्मी सुमन खरेलसँग भेट गराउँदैछ। खरेलजीले रेडियो नेपालबाट पत्रकारिता जीवन सुरु गर्नुभयो र त्यसपछि उहाँ लन्डन बसाइ सर्नुभयो र झन्डै 22 वर्ष ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन BBC नेपाली सेवामा रहनुभयो। इन्टरनेसनल मिडियामा काम गरिसक्नुभएका भेटरन पत्रकार अब आफ्नो अनुभव, ज्ञान, सिप र शैली नेपाली मिडियालाई कन्ट्रिब्युट गर्न कान्तिपुरमा आबद्ध हुनुहुन्छ। कान्तिपुर टेलिभिजनमा सुमनसँग कार्यक्रमको होस्ट मिस्टर खरेलको अनुभव र पत्रकारिताले अरूको जीवनलाई कस्तो प्रभाव पारिरहेको छ त, यो प्रयास आजको गिभिङ ब्याक पडकास्टमा गर्दैछौँ। फ्रम गिभिङ ब्याक स्टुडियो, दिस इज गिभिङ ब्याक पडकास्ट एन्ड आम योर होस्ट सरोज लामिसाने। वेलकम टु गिभिङ ब्याक पडकास्ट। थ्याङ्क यू भेरी मच। कल्पना गर्नुभएको थियो 1992मा जति बेला यहाँले BBC जोइन गर्नुभयो त्यो समय अथवा त्यो समयभन्दा अगाडि र आजको यो समय हामी हेर्नु त एक दुनियाँबाट अर्को दुनियाँमा यो भिडियो प्लेटफर्मबाट टेलिभिजनमै कार्यक्रमसँगै बसेर कार्यक्रम चलाएको जस्तो महसुस गर्न सकिने समयमा छौँ। कस्तो महसुस गरिरहनु भएको छ? त्यही त, भेरी इन्ट्रेस्टिङ। त्यो बेलामा 1992मा नेपालको समाचार पनि यहाँबाट हाम्रो रिपोर्टर एकजना मात्रै हुनुहुन्थ्यो नेपालमा, केदारमान सिंहज्यू। अनि उहाँले नेपालको न्युज चाहिँ त्यो बेला फेसिलिटी नभएर अङ्ग्रेजीमा लेखेर पठाउनुहुन्थ्यो। फ्याक्समा, होइन? अनि फ्याक्समा त्यो न्युज आउँथ्यो, इङ्ग्लिसमा आउँथ्यो। अनि त्यसलाई हामी नेपालको न्युज नेपालीमा ट्रान्सलेट गरेर अनि BBCमा दिन्थ्यो, होइन? त्यो जमानाबाट अब यो जमानामा आइपुग्दा त इट्स अमेजिङ। सुरु गरौँ, हाउ इज इट लाइक टु वर्क एट द BBC? यस्तो स्टेसन जहाँ चाहिँ समग्र जर्नलिस्ट फ्रम अल ओभर द वर्ल्ड सबैको लागि चाहिँ एउटा ड्रिम स्टेसन नै हो। कस्तो कस्तो महसुस अथवा अनुभव कस्तो रह्यो है? कस्तो हुँदो रहेछ काम गर्दाखेरि? त्यो त एउटा सपनाको संसार थियो। अब हामी त रेडियो नेपालको एउटा एक तल्ले स्टुडियोमा काम गरेर बसिराखेको, होइन? फर्स्ट अफ अल, अब पहिलोचोटि लन्डन जाँदाखेरि एक त अफिस जान अन्डरग्राउन्डबाट जाँदै नै रेलबाट यो कुन दुनियाँ हो, यो म कहाँ छु, यो रेल यो टनलभित्र रोकियो भने के होला, होइन भन्ने डर लिँदै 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 अनि त्यो बुश हाउस जुन चाहिँ वर्ल्ड फेमस एउटा ल्यान्डमार्क लन्डनको, त्यहाँ BBC वर्ल्ड सर्भिस अवस्थित थियो त्यो बेलामा। अहिले त सरेर अक्सफोर्ड सर्कसमा आएको छ आफ्नै बिल्डिङमा। बुश हाउस भनेको त्यसको एउटा लामो इतिहास छ। त्यो एकदम एन्सियन्ट बिल्डिङ, त्यसको त्यो कलाकृतिहरू, बाहिरैदेखिका ढोकाहरू, र भित्र छिरेपछि कुन दुनियाँमा, कुन तल्लामा, कुन कोर्टयार्डबाट कहाँ जाने, कसो जाने, होइन? वाट आई मिन टु से इज, होइन, एउटा सानो 4वटा स्टुडियो भएको रेडियो नेपालबाट सयौं स्टुडियो भएका त्यस्तो अपूर्वको भवनभित्र छिर्दैमा नै त्यो एउटा टोटल एउटा सपना जस्तो थियो, होइन? अनि त्यसपछि जब काम गर्न थालियो, काम गर्दै जाँदा चाहिँ सबभन्दा अचम्म लाग्ने चिज चाहिँ मलाई चाहिँ के लाग्यो भने कामप्रतिको मानिसको एटिट्युड, होइन? कामलाई कति महत्त्व साथ, तर कति हल्कासँग, कति रमाइलो मानेर, होइन? काम एउटा बोझ होइन कि काम एउटा आनन्द लिने ठाउँ हो। काम गरेर पनि आनन्द लिनुपर्छ मानिसले भन्ने त्यो कल्चर देखेर चाहिँ म चाहिँ अलिकति स्तब्ध नै भएँ सुरुमा 1992मा, सरसभाइले सोधे जस्तै। तर त्यसपछि बिस्तारै बिस्तारै अनि त्यही कल्चरमा भिज्न थालियो र आफू पनि त्यसै गरी काममै रमाउने र
कामलाई नै सर्वोपरि ठान्ने दुनियाँमा प्रवेश गरियो। एकदमै इन्सपायरिङ छ दाइ। अब बिबिसीमा काम गरिसकेपछि तपाईँले कस्ता कस्ता कुराहरू सिक्नुभयो? झनै 2 डेकेड्स नै यहाँले त्यो टाइम चाहिँ त्यहाँनिर बिताइसक्नु भएको छ। अब त्यहाँ काम गरेर सिकेका कुराहरूबाट चाहिँ आफू कतिको प्राउड हुनुहुन्छ? कस्ता कस्ता कुराहरूबाट चाहिँ एकदमै धेरै प्राउड हुनुहुन्छ दाइ? सबभन्दा ठुलो कुरा त जुन काममा आफू रमायो त्यसैमा जीवन बिताउन पाइयो। सबभन्दा ठुलो कुरो सेटिस्फ्याक्सन, हैन? सधैँ बोल्ने रहर, बोल्ने सबभन्दा सम्मानित ठाउँ भनौँ न त्यो बेलामा र अझै पनि मा पुग्ने अवसर पाइयो र त्यही रमाएर जीवन बिताउन पाइयो। 23 वर्ष सबभन्दा ठुलो मलाई लाग्छ सन्तोषको कुरा चाहिँ त्यही भयो। र अर्को कुरा के भने नेपालमा चाहिँ म त्यो बेलामा धेरैचोटि मैले भनेको पनि छु, म त्यहाँ जानु अगाडि म 5 ठाउँमा नेपालमा काम गर्थेँ। 5 ठाउँबाट म स्यालेरी ड्र गर्थेँ, किनकि एक ठाउँमा काम गरेर पुग्दैन थियो। म्यारिड, बिहे गरिसकेको थिएँ, छोराछोरी जन्मिसकेका थिए, हैन? त्यो सबै टेन्सन लन्डनमा बिबिसीमा भन्न काम गर्न थालेपछि हट्यो। किनकि एउटा सामान्य मानिसलाई सामान्य जीवन आरामसे बिताउन अरू केही नगरिकन पुग्ने व्यवस्था त्यो संस्थाले गरेको थियो। त्यसले गर्दा सबभन्दा ठुलो कुरा हामी जहिले पनि आउटकम भएन मिडियाको अथवा पत्रकारहरूले यो राम्रो गरेनन्, यो भएन, त्यो भएन भन्छौँ, तर त्यो पत्रकारलाई आरामसे निश्चिन्तले काम गर्ने वातावरण संस्थाले उपलब्ध गराएको छ भन्ने प्रश्न आउँछ, हैन? जब त्यो अवस्था हुँदैन त पत्रकार त भौतारिन्छ। जिन्दगी त उसले नै बिताउनु छ, छोराछोरी त उसले पनि पाल्नु छ, घर छैन भने घर भाडा तिर्नु पर्ला। त्यो सबैबाट दूर भएर खाली एउटै फोकस केमा भयो त अब? काममा, हैन? त्यसले गर्दाखेरि धेरै नै सजिलो भयो आफ्नो क्रिएटिभिटीलाई अझ उजागर गर्न, हैन? आफूले मन लागेका कार्यक्रमहरू गर्न, अन्तर्वार्ताहरू गर्न। त्यसले चाहिँ एउटा चाहिँ प्लेटफर्म चाहिँ एउटा निश्चिन्तको प्लेटफर्म चाहिँ मलाई प्राप्त भयो। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ समकक्षीहरू कस्ता छन् त्यसले पनि एउटा मिडियामा ठुलो रोल खेल्छ। कतिको सपोर्टिभ छन्, हैन? कतिको चाहिँ परेको बेलामा काँध थाप्छन् अगाडि बढ्नलाई भन्ने चिज धेरै नै काउन्टर रहेछ। मैले त्यहाँ सिकेको कुरा त्यो पनि हो। र हामी चाहिँ जहिले पनि एउटा टिममा कोही केहीमा राम्रो होला, सबै मानिस सबै क्षेत्रमा राम्रो हुँदैन नि, सबका आफ्ना विशेषता हुन्छन्। अब बिबिसीले चाहिँ प्राय गरेको मैले देखेको चाहिँ त्यो विशेषता के छ यो व्यक्तिमा अथवा यसको आउटस्ट्यान्डिङ, हैन, पार्ट चाहिँ के हो, त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई ग्रुम गर्छ। जस्तो उदाहरणको लागि म भनिदिन्छु, मेरो कलिग मभन्दा 2 वर्ष पछि जसले जोइन गर्नुभयो रविन्द्र मिश्र, हैन? अहिले राजनीतिमा नि अलिअलि आइरहेछ, हैन? ऊ एकदम हार्ड, हैन? भनेपछि उसलाई चाहिँ अलिकति हार्ड क्वेसनिङ, हार्ड इन्टरभ्युज टाइपकोमा लाग्नुपर्छ, यसले राम्रो गर्छ भने उसको आइडेन्टिफाइड भयो, हैन? अब मेरो नेचर त्यो होइन, हैन? म चाहिँ एकदमै सफ्ट, हैन? सुमनलाई चाहिँ सफ्ट स्टोरिज, ह्युमन इन्ट्रेस्टका स्टोरिज, मानिसको मनलाई छुने स्टोरिजहरू चाहिँ सुमनले राम्रो गर्छ।
भन्ने हिसाबले त्यसरी चाहिँ मतलब हामीलाई अगाडि बढाउँदै ट्र्याक एउटा बन्थ्यो र नभन्दै होइन रविन्द्र आफ्नै ठाउँमा उसले आफ्नो धार लियो राम्रो गर्यो होइन मैले आफ्नो धार लिएँ सायद राम्रै गरेँ सो ट्रु एकदमै फरक धारमा यहाँहरू दुईजना रविन्द्र मिश्रजीको आफ्नै एउटा धार छ यहाँको सफ्ट नेचर हम्बल होइन हम्बल नेचरबाट यहाँले विभिन्न व्यक्तिहरूसँग सफ्ट स्किल युज गरेर कार्यक्रम प्रस्तुत गर्नुहुन्छ पहिलेदेखि नै एकदमै ठुलो फ्यान अबको प्रश्न चाहिँ कस्तो छ भन्दा आई वान्ट टु रिकल द इयर 1992 when you had to simultaneously translate the English speech of leader गिरिजा प्रसाद कोइराला into नेपाली त्यो समयलाई अलिकति फर्किएर एकचोटि समग्र कुराहरू कस्तो थियो होइन त्यो समयलाई फ्ल्यासब्याक हुँदाखेरि कसरी सम्झनुहुन्छ मैले भनिहालेँ होइन ट्रेन चढ्दा त डर लाग्थ्यो भर्खर सुरु गरेको भर्खर फर्स्ट टाइम लन्डन टेकेको त्यसको केही महिनामै हो यो होइन 1992 को मिडतिर हुनुपर्छ इफ आइएम नट रङ जुन जुलाई अगस्त त्यस्तै महिनातिर जबकि चाहिँ म सेटल डाउन पनि भइसकेको थिइनँ होइन अब त्यो बेलामा यो प्रोजेक्ट आयो होइन ताकि नेपाली स्ट्रिममा नेपालीमा जाने इन्टरभ्यू बेस्ड चाहिँ काठमाडौँको के अरे प्राइम मिनिस्टर्स रेसिडेन्सबाट होइन चाहिँ इङ्ग्लिसमा गर्ने उतैबाट प्रोड्युसर रिपोर्टर आएर इन्टरभ्यू लिने इङ्ग्लिस आउटलेटमा चाहिँ त्यो जाने अनि वर्ल्डभरिका श्रोताहरूले नि इङ्ग्लिसमै क्वेसन सोध्ने भनेपछि फर्स्ट लाइन चाहिँ इङ्ग्लिस नेटवर्कमा गयो अब त्यसलाई सुन्दै उहाँ बसेर रोल प्ले गर्ने एकजनाले प्राइम मिनिस्टर कोइराला अर्कोले चाहिँ इन्टरभ्यू लिने होस्टको अर्कोले चाहिँ क्वेसन सोध्ने होइन श्रोताहरूलाई कानमा इयरफोनमा इङ्ग्लिसमा आइरहेछ त्यो सुन्दै रोल प्ले गरेर एकजनाले एकजनाको अनुवाद गर्नुपर्ने त्यो चाहिँ नेपालीमा नेपाली स्ट्रिममा नेपाली सेवामा बस्ने होइन त्यो बेला त सबै सिनियर सबभन्दा भर्खर जोइन गरे त म होइन डर त लाग्ने नै भयो बट इट वाज अ बिग च्यालेन्ज र चाहिँ यो पार गर्न सकियो भने त मेरो स्टार्टिङ फर्स्ट स्टेप त राम्रै हुन्छ होला भनेर गरियो होइन भेरी इन्ट्रेस्टिङली होइन खगेन नेपाली मणि राणा मेरो सिनियर्सहरू अनि त्यहाँ पढ्न जानुभएको थियो अहिले सूर्य सुवेदी जो चाहिँ अहिले एकदम इन्टरनेसनली रिनाउन्ड होइन प्रोफेसर हुनुहुन्छ कानुनका ज्ञाता हुनुहुन्छ अन्तर्राष्ट्रिय कानुनका उहाँलाई पनि ल्याइएको थियो मान्छे नपुगेर र हामीले त्यसरी चाहिँ नेपालीमा चाहिँ हामीले साइमल्टेनियस ट्रान्सलेसन गरेर त्यो दियौँ भेरी इन्ट्रेस्टिङली डराइ गरेँ मैले त सबभन्दा भनिहाल्ने भर्खर जोइन गरेको मेरो लागि त त्यो ठुलो च्यालेन्ज थियो तर यति राम्रो भयो र मैले पछि भनेको पनि थिएँ कि भोलिपल्ट धेरै ठाउँमा भनेको छु मैले खुसीको कुरो संस्थाले गर्नुपर्ने भने यो हो भनेर भोलिपल्ट आएर टेबलमा बस्दाखेरि चाहिँ एउटा एन्भलप थियो र त्यो एन्भलप म कहिले पनि बिर्सिन्न होइन त्यो बेलामा हाफ अ मन्थ स्यालेरी जस्तो चाहिँ यु डिड एन आउटस्ट्यान्डिङ वर्क भनेर बोनस जस्तो टेबलमा भोलिपल्टै राखिदिरहेको थियो अब कति हौसला मिल्छ काम गरेर त्यो भएपछि होइन चाहिँ त्यो वातावरणमा हामी काम गर्दै गयौँ एक्ज्याक्टली कस्तो रमाइलो लाग्यो त्यो बेलाको यहाँको आफ्नो समय अनि त्यसपछि आफ्नो अनुभव सुन्दाखेरि अब यो कुरा चाहिँ यहाँले जितेन्द्र राउतजीसँग यहाँको बिबिसीको लास्ट डेमा कार्यक्रम चलाइरहँदा पनि मेन्सन गर्नुभएको थियो फेरि पनि मैले त्यो अडियो सुन्न पाएँ इन्टरनेटमा फेरि पनि त्यो सुन्न पाएँ अनि यहाँले भन्नुभएको छ कि त्यो चाहिँ वान अफ द मेमोरेबल एन्ड च्यालेन्जिङ मोमेन्ट थियो यहाँको लागि थ्रु आउट द करियर भनेर यहाँले यो कुरा मेन्सन गर्नुभएको छ अब च्यालेन्ज भए तापनि यहाँले ओभरकम गरेर सक्सेस पनि हासिल गरिसक्नु भएको छ कसरी चाहिँ यो च्यालेन्जलाई ओभरकम गर्न सकियो यस्तो च्यालेन्जहरू आउँदाखेरि चाहिँ कसरी आफू इनिसिएट गर्नुहुन्छ ताकि च्यालेन्ज पनि सहजै तरिकाले समाधान गर्न सकिन्छ र गर्नुभयो होइन पहिला त एउटा माइन्ड सेटमा चाहिँ आफ्नो म सक्छु भन्ने एउटा फिलिङ चाहिँ जहिले पनि हुनुपर्छ चाहे जस्तो सुकै प्रोग्राम होस् चाहे जस्तो सुकै कन्सेप्ट होस् होइन म यो गर्न सक्छु म यो गरी छोड्छु
भन्ने त्यो कन्फिडेन्स चाहिँ आफूमा बिल्ड हुनुपर्ने रहेछ। धेरै त्यस्तो मतलब ऊहरू प्रोग्राम्सहरू बनेका छन्, धेरै इन्टरभ्युजहरू त्यस्तो बनेका छन्, जबकि चाहिँ खास गरी यो माओवादी द्वन्द्वकालमा जुन होइन 10 वर्षे द्वन्द्वकालमा मैले एउटा लामो सिरिज गरेको थिएँ, द्वन्द्वको दशक भनेर। त्यो मेरो रेडियो यात्रा भन्ने किताबमा पनि त्यसको अडियो र टेक्स्ट पनि हरेक प्रोग्रामको छ, 12वटा जति, 12 एपिसोड थियो त्यो। अब त्यसमा पनि इट वाज अ बिग च्यालेन्ज। एउटा द्वन्द्वको सुरुवातदेखि आजको दिनसम्म द्वन्द्वका विविध पाटाहरूलाई केलाउन नेपाल आएर ती सबै सामग्री बटुलेर हैन त्यसलाई चाहिँ एउटा सुन्दर माला जस्तो उनेर, अझ म चाहिँ सबै जसो कार्यक्रममा मेरा कार्यक्रमहरूमा चाहिँ म बढी गीत सङ्गीतलाई पनि घोलेर लान्छु। त्यो द्वन्द्वको दशकमा पनि मैले त्यसै गरेको छु हैन। त्यसको लागि रिसर्च गरेर कुन गीत फिट होला हैन। एउटी बालिका छ 10 वर्षकी बन्दुक बोकेकी बालिका, जसलाई मैले सुदूर पश्चिममा भेट्छु र उसँग म कुराकानी गर्छु र उसका क्लिपहरू प्रयोग गर्छु भने त्यसमा कुन गीत सुटेबल होला त्यसलाई इन्ट्रोड्युस गर्न भनेर मलाई अझ पनि याद छ। मैले त्यसको टाइटल दिएको थिएँ बन्दुक बोक्ने बालिका भनेर। अनि त्यसको गीत मैले युज गरेको थिएँ हिमालयको काखमा छ सानो मेरो गाउँ, पर्वतकी छोरी हुँ म पार्वती हुँ। भनेपछि हिमालका डाँडा पाखामा नाची गाई यस्ता गीत गुनगुनाउँदै हिँड्नुपर्ने पार्वतीहरू 10-12 वर्षका आज बन्दुक बोकेर हिँडिरहेका छन् किन भनेर त्यसरी प्रोग्रामलाई स्टार्ट गरेको थिएँ। भनेपछि यी सबै चिजलाई चाहिँ एउटा क्रिएटिभिटीलाई बढी स्थान दिने र त्यही अनुसार आफूले धेरै नै परिश्रम, हामीले सुन्दाखेरि 10 मिनटको हुन्छ, 12 मिनटको हुन्छ बिबिसीका फिचरहरू त्यो बेलामा हैन। तर त्यो 10-12 मिनट बनाउनको लागि यति परिश्रम परेको हुन्छ। बरु मलाई लाग्छ अन्तर्वार्ता लिन सजिलो लाग्थ्यो। अन्तर्वार्ता अलिकति रिसर्च गर्यो, अलिकति क्वेशन्स लेख्यो हैन, टेलिफोन घुमायो, इन्टरभ्यू दियो, फिनिस्ड हैन। तर तपाईँ 12 मिनट 15 को एउटा फिचर बनाउनको लागि कति एलिमेन्टहरू त्यसमा मिक्स गर्नुपर्छ हैन। साउन्ड इफेक्ट्सदेखि लिएर हैन, मैले भने जस्तो म्युजिकदेखि लिएर हैन, अनि विभिन्न क्यारेक्टर्सहरू र त्यसको निचोड दिनलाई एउटा एनालिस्टदेखि लिएर एन्डमा र धेरै नै परिश्रम एउटा 10 मिनटको कार्यक्रममा अति नै परिश्रम पर्छ। त्यसरी चाहिँ गर्यो भनेदेखि चाहिँ मेन चिज चाहिँ सबभन्दा राम्रो के गर्यो भने हुन्छ। म चाहिँ जहिले कार्यक्रमहरूलाई एउटा सुन्दर भन्छु, म मालाको रूपमा लिन्छु। एउटा दुईटा फुल राखेर मात्रै माला बन्दैन नि हैन। मालाको लागि त एक एक थुङ्गा फुल उन्दै जानुपर्छ, हैन, अनि मात्रै एउटा सुन्दर माला बन्छ र त्यो कार्यक्रम सुन्दर हुन्छ। अब यहाँको बुवा किरण खरेलजीले लेख्नुभएको र तारादेवीजीले गाउनुभएको गीत को हो म के हुँ म, कुनै मेरो नाउँ छैन, कतै मेरो गाउँ छैन, पाइलाहरू हिँडिदिन्छन् पुग्ने कतै ठाउँ छैन भनेर यो गीत यहाँले जितेनजीसँगको कार्यक्रममा पनि मेन्सन गर्नुभएको छ। अनि मलाई त्यो सुन्दै जाँदाखेरि के पनि लाग्यो भने हाउ कुड अ सङ इन्फ्लुएन्स पिपल टु टेक ए टफ डिसिजन इन लाइफ। जस्तो कि यहाँको जीवनमा यहाँले लन्डन छोड्नु, एउटा गीतले मान्छेलाई नै, मान्छेको पर्सपेक्टिभ नै परिवर्तन गराउँछ भनेर त मैले यहाँ योभन्दा अगाडि सुनेको थिएँ। तर मेरो इन्सपायरिङ एउटा आइकन यहाँ जस्तो व्यक्तिले
यो गीतलाई लिएर आफ्नो डिसिजन टफ बनाउनु भयो? कसरी सम्भव हुन्छ यस्तो? अनि यो मात्रै होइन सरोज भाइ, अर्को एउटा गीत पनि छ अम्बर गुरुङको, यात्रा त्यही बाटो त्यही बाटो कुन यात्री होला भोलि भन्ने गीत छ, सुन्नु होला। म यी दुई गीत प्राय ट्रेनमा होइन ट्युबमा अफिस जाँदाखेरि प्राय म सुन्थेँ, प्राय गुनगुनाउँथेँ। यात्रा त्यही दिनदिनै, बाटो त्यही दिनदिनै, होइन मेरो लागि अहिले छ, तर एक दिन आउनेछ जब त्यही बाटो कुन यात्री होला भोलि। म त सधैँ हुन्न होइन, तर यात्रा त त्यही हुन्छ। एक्ज्याक्टली, बाटो पनि त्यही हुन्छ होइन, तर यात्री फरक फेरिन्छ होइन। त्यस्तै यो को हुँ म के हुँ म पनि त्यो फिल्मको गीत हो। कुन फिल्म मैले एक्ज्याक्ट आएन होइन, तारदेवीले गाउनु भएको, पहिलो चलचित्र संस्थानले बनाएको फिल्म। म कहिले काहीँ सोच्थेँ मैले गरि त रहेको छु यहाँ बसेर यत्रो वर्ष गरी होइन, तर मलाई न यो रेलमा कसैले चिन्छ, न बाटामा कसैले चिन्छ, न पसलमा कसैले चिन्छ होइन। को हुँ म के हुँ म, कुनै मेरो नाउँ छैन, कतै मेरो गाउँ छैन। पाइला त हिँडिरहेछ, पाइला त हरेक दिन हिँडेछ होइन, पाइलाहरू हिँडिदिन्छन्, पुग्ने कतै ठाउँ छैन। कस्तो लेखेको वाह हो, लाइफ त मेरो यस्तो पो भइरहेछ त यहाँ है। नेपालमा भए त अलिअलि भए नि म को हुँ भन्ने थाहा छ, म के हुँ भन्ने थाहा छ। मलाई केही मानिसले चिन्छन्, मलाई केही मानिसले आदर गर्छन्, माया गर्छन् होइन। मेरा पाइला हिँडेको पाइलाको केही अर्थ त आयो नि त्यहाँ, यहाँ त के अर्थ भयो त खै भनेर। अनि धेरै वर्ष भएपछि चाहिँ अनि मलाई यसले साह्रै स्ट्राइक गरेको थियो र मैले चाहिँ लास्ट प्रोग्राममा मेरो अन्तिम कार्यक्रम बिबिसीको मा चाहिँ जितेनजीले यहाँ काठमाडौँबाट सोद्धा मलाई लन्डनको स्टुडियोमा मैले यही गीत कोट गरेर होइन चाहिँ मैले चाहिँ त्यसैले चाहिँ म अब केही वर्ष चाहिँ नेपालै फर्केर केही जे सक्छु, जे गर्न मन छ त्यो गर्छु। र मलाई एउटा चाहिँ टेलिभिजनको चाहिँ साह्रै रहर थियो। मैले टेलिभिजन कहिले गरेको थिएन लाइफमा, झन्डै त्यो बेलासम्ममा कति वर्ष 23 थियो 7 थियो, 30 वर्ष रेडियोमा गरिसक्दा पनि यो टेलिभिजन चाहिँ एकचोटि गर्छु भन्ने एउटा इच्छा र चाहना थियो। त्यसलाई पनि म नेपालै आउनुपर्ने भएपछि अनि अब परिवार पनि सबै सेटल सबै भइसक्यो भएर ल त म जान्छु केही वर्ष भन्दाखेरि सबैले ओके गो होइन भनेर अनि म त्यसरी 2015 को अन्त्यतिर चाहिँ अनि नेपाल फर्केँ। वाट इन्सपायर्ड यु टु बिकम इन्भल्भ एट बिएफबिएस रेडियो? अब फेरि रेडियोमै संलग्न हुनुभयो, टिभीमा कार्यक्रम त गर्दै हुनुहुन्छ, बिएफबिएस रेडियोमा जानलाई चाहिँ कस्तो कुराले इन्सपायर गर्यो यहाँलाई? अनि यो ब्रिटिस फोर्सेस ब्रोडकास्टिङ सर्भिस चाहिँ हाम्रो गोर्खाजहरू, उनीहरूको फ्यामिलीहरू र एक्स गोर्खाजहरू र खास गरी डायस्पोरामा बस्ने धेरैले सुन्नुहुन्छ। यो ब्रिटिस चाहिँ डिफेन्स मिनिस्ट्री अन्तर्गतको चाहिँ ब्रोडकास्टिङ स्टेसन हो। यसको लागि म 2010 तिरदेखि नै अलिअलि कन्सल्टेन्सी हुँदा पनि गरिदिन्थेँ लन्डनमा हुँदा पनि होइन। कहिले न्युजका कुराहरू, कहिले चाहिँ प्रोग्रामका कुराहरू गरिदिन्थेँ। 2015 मैले जब बिबिसी छोड्न लागेँ त यो कुरा त्यहाँ पनि थाहा भएछ। थाहा भएपछि मलाई चाहिँ त्यहाँबाट फेरि चाहिँ एक दिन आउनु कफी खान भनेर गएँ, बोलाउनु भयो र गएँ। जाँदाखेरि हामीले त यस्तो यस्तो सुन्यौँ द्याट युआर गोइङ ब्याक टु नेपाल भनेर
त्यो बेलासम्म म नेपालमा आएर के गर्छु भन्ने मलाई थाहा थिएन, मेरो माइन्डमा थिएन होइन, तर केही त गर्छु भन्ने थियो। अनि होइन उसो भएदेखि इफ यु आर गोइङ देयर, तिमीले हामीलाई पहिलेदेखि नै हेल्प गरिदिइरहेको छौ यहाँ होइन, भनेपछि त्यहाँ चाहिँ हाम्रो न्युज एडिटर भएर हेरिदेऊ नि त, गरिदेऊ न, हामीलाई पनि अलिकति ऊ हुन्छ, सहयोग हुन्छ, अलिकति हाम्रो प्रोफाइल पनि बढ्छ, हामीलाई पनि होइन तिमी जतिको मान्छे पाएर हाम्रो स्ट्याटस पनि बढ्छ भन्ने कुरा भयो। अनि यसो सोच्यौँ अब जाँदै त छु त भनेदेखि अब वाइ नट अफर भनेर अनि म यो बिएफबिएसको यो पनि मैले एक्सेप्ट गरेर अहिले 5 वर्ष हो यसैमा पनि समय दिइरहेको छु। अबको प्रश्न चाहिँ मैले पत्रकारिता पढ्दै गर्दा, मेरो ब्याचलर्स पत्रकारिता मैले पढ्दै गर्दा मास मिडिया हिस्ट्री ल एन्ड एथिक्स भनेर यहाँको अमेरिकाको क्लासमा मैले त्यो एउटा बुक पढ्नु पऱ्यो। अनि त्यो क्लासमा चाहिँ मैले सिकेको अथवा मैले पढ्नु परेको एउटा टपिक थियो येल्लो जर्नलिजम एन्ड येल्लो प्रेस। मैले सिकेबाट त्यो कुराको मिनिङ मैले के बुझेँ भन्दाखेरि कुनै पनि एउटा न्युजलाई गलत तरिकाले रङ हेडिङ दिएर इन्फ्लुएन्स गराउने, फल्स न्युजलाई चाहिँ इन्फ्लुएन्स गराएर त्यसलाई चाहिँ पपुलारिटी दिनको लागि कामहरू गरिन्छ। त्यसले त्यो कुरालाई येल्लो जर्नलिजम भनिन्छ र त्यो गर्ने प्रेसलाई येल्लो प्रेस भनिन्छ। नेपालको सन्दर्भमा यो कतिको हावी छ र यसलाई हटाउनु पर्ने हो भने कसरी हटाउन सकिन्छ? नेपालको सन्दर्भमा मात्र किन र, इन्डियाको सन्दर्भमा पनि त्यो लागु हुन्छ। हामी नेपाल मात्रै नभनौँ, वेस्टर्न मिडियामा यदाकदा आउँछ यो। हाम्रो रिजनमा त अहिले तपाईँले देखिरहनु भएको छ, इन्डियन मिडिया र इन्डियन टेलिभिजन च्यानलहरू केहीले कसरी चाहिँ एउटा व्यक्तिगत विषयलाई पनि होइन येल्लो जर्नलिजममा परिणत गरिराखेका छन्, जुन नितान्त होइन खेदजनक कुरा हो। अब तपाईँको मिसन के हो? सबभन्दा कुरा ठुलो कुरा, कुनै पनि ब्रोडकास्टिङ स्टेसन होस् वा प्रिन्ट होस् वा अनलाइन होस् होइन, वाट इज योर मिसन? होइन एबिसी अफ जर्नलिजमलाई फलो गर्ने कि येल्लो जर्नलिजमलाई फलो गर्ने? कतिले चाहिँ त्यो सेन्सेसनलाई बढी रुचाउँछ, टाइटल सेन्सेसन होइन, त्यसको बडी सेन्सेसनल न्युजको हुन्छ। त्यो चाहिँ जहाँ पनि हुन्छ, धेरै हदसम्म हाम्रो क्षेत्रमा बढी हुन्छ, जुन हुन नपर्ने हो। तर हामी बारम्बार त्यो देख्छौँ र अहिले त झन् अब सबै युट्युब च्यानल्सहरू होइन, सोसियल मिडियाजहरू होइन, जहाँ पनि जसले जे लेखे नि भयो, जे भने नि भयो, जे टाइटल दिए नि भयो भएर झन् यो बढ्दै गइराखेको चाहिँ भेटिन्छ, खास गरी हाम्रो रिजनमा होइन। अब त्यसको लागि चाहिँ एकदमै स्ट्रिक्ट होइन लजहरू र पोलिसिजहरू चाहिँ हुनु आवश्यक हुन्छ, जुन चाहिँ हाम्रोमा चाहिँ धेरै नै अझ समय लाग्छ जस्तो चाहिँ देखिन्छ। अवस्था चाहिँ त्यति मतलब पोजिटिभ देख्दिनँ म। यो येल्लो जर्नलिजम चाहिँ झन् बढेको जस्तो चाहिँ अनुभव हुन्छ आजकल। र अब चाहिँ यहाँको अहिलेको कार्यक्रम सुमनसँग कार्यक्रम म एकदमै हेर्छु, किनकि यो कार्यक्रमले मलाई कस्तो गराउँछ भन्दाखेरि मैले हेर्ने देख्ने होइन, सोसियल मिडियामा हेर्ने अथवा अन्य कुनै प्लेटफर्मबाट देखिरहेको नेपाली कार्यक्रम भन्दा यो कार्यक्रम चाहिँ एकदम नेचुरल लाग्छ। अनि यहाँको हम्बल जुन एउटा आफ्नो एउटा पर्सनल क्यारेक्टर छ, त्यो हम्बलनेसले चाहिँ, जस्तै एउटा कार्यक्रममा त्यो मैले एकजना प्रस्तुति गर्ने व्यक्तिले भन्नुभएको थियो कि तपाईँ त रिसाए पनि
एकदम माया गरेर बोलेको जस्तो लाग्छ भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै फिल हुन्छ मलाई पनि। सो यहाँको कार्यक्रम यो एकदमै मजाले फलो गर्छु। वाट स्ट्यान्डर्ड डिड यु ब्रिङ ब्याक टु यर करेन्ट सो सुमनसँग फ्रम यर पास्ट एक्सपिरियन्सेस द्याट द नेपालीज क्राउड माइट नट ह्याभ नोटिस्ड? This is the difference. What I thought was, in television, and mostly in Nepali television, you can count the faces that appear. Not more than 100. 20 जना राजनीतिज्ञ होलान्, 20 जना सेलिब्रिटी होलान्, 20 जना एनालिस्ट होलान्, र 20 जना अरु कोही व्यापारी, धनाढ्य कोही मानिस होला। त्यो बाहेक तपाईले टेलिभिजनमा अरु पिपल कोट लाई देख्न गाह्रै थियो। मैले भनिहालेँ, म अलि भिन्न सोच र भिन्न मानिसहरूसँग कुरा गर्न रुचाउँछु। त्यसैले मेरा कार्यक्रममा म यस्ता मानिसहरू खोज्छु जो केही गरेका छन् समाजको लागि, देशको लागि, तर ओझेलमा छन्। तिनीहरूलाई कुनै नेशनल मिडिया प्लेटफर्म अवेलेबल छैन, हुँदैन। त्यस्ता मानिसहरूलाई म रुचाउँछु बढी ल्याउन भन्ने त्यो सोच ल्याउने छु म भन्ने सोच लिएर मैले यो प्रोग्रामको चाहिँ आइडिया लिएको हो। र कान्तिपुर टेलिभिजनसँग कुरा भएपछि खुसी साथ हामीले सुरु गर्यौं। र तपाईले देख्न सक्नुहुन्छ, बाबुलाई कलेजो दिने छोरी, अथवा छोरालाई कलेजो दिने बाबु ठुलो आँट हो नि। म सक्छु होला सायद, परि आयो भने सक्दिनँ। 70 वर्षमा पनि पढ्ने चाह राखेर एसएलसी दिने मानिस, भाँडा माझेर डाक्टर बनेका मानिस, गरिबीबाट उठेर, यी पनि त हाम्रा समाज हुन् नि, समाजका पात्र हुन् जसले केही गरेका छन् यो समाजको लागि, जो अन्धकारमा छन्, अपरिचित छन्। र यिनीहरूको जीवन हेरेर 10 जनाले प्रेरणा पाउँछ भनेदेखि, चाहे पढ्नको लागि होस्, चाहे समाज सेवाको लागि होस्, चाहे हैन कुनै जीवनमा अघि बढ्नको लागि होस् संघर्ष गरेर, हैन चाहे निस्वार्थ एउटा जीवन व्यतीत गर्नको लागि होस्, किन यस्ता मानिसहरूलाई प्लेटफर्म नदिने भन्ने सोचले एउटा नेचुरल प्रोग्राम, natural flow, without any scripts, without any teleprompters to look at, nothing. गयो, बस्यो, 1 मिनट सोच्यो, क्यामेरामा हेर्यो, बोल्न थाल्यो। त्यसैले मलाई धेरैले भन्छन्, तपाईं अलि बिस्तारै गर्नुहुन्छ किन भन्छन्, किनकि मलाई सोच्नु पर्छ अब म के भन्नु भनेर, किन मसँग स्क्रिप्ट छैन, म अगाडि हेर्दिन हैन। एक वाक्य बोलेपछि अर्को वाक्य के भन्नु त अब भनेर सोच्नु त पर्यो नि माइन्डमा। त्यो त्यसैले म अलि स्लो जान्छु, तर अलि नेचुरली कुरा गरेको जसरी चाहिँ जान खोज्छु। त्यो स्टाइलले चाहिँ यसलाई चाहिँ डेभलप गरेको हो। तर मैले अचम्मको यसको आउटकमहरू पाएको छु। जस्तो कुनै कार्यक्रम चाहिँ यो त्यति मन पराउँदैनन् होला दर्शकले भन्दाखेरि ओभरवेलमिङली त्यसको रिस्पोन्स आउँछ है।
कुनै कार्यक्रम चाहिँ यो त राम्रो होला भन्ने लाग्यो भने चाहिँ त्यसको त्यति राम्रो फिडब्याक हुँदैन। त्यसले म अझ पनि म धेरै सोध्छु कुन चाहिँ हो त लाइन हैन भनेर छुट्याउने यो अडियन्सको टेस्टलाई बुझ्न पनि एकदमै गाह्रो छ भाइ। वाट दे वान्ट भनेर, वाट दे लाइक भनेर नि। मैले दुईजना डक्टर दिदीबहिनी ल्याएको थिएँ, के सबै झा, नेहा र श्रेया। मलाई लागेको थियो त्यो एभरेज प्रोग्राम हुन्छ भनेर, यसरी मन पराएन। अर्को एउटा पाइलट केटी ल्याएको थिएँ कि सोनाम छु कि समथिङ, आई फरगट द नेम। अब 200 पुग्न लागिसक्यो, म नाम पनि अब बिर्सिने भइसक्यो। त्यो पनि एभरेज होला हैन, किनकि एउटा के होला र एउटा केटी पाइलट थियो, तर मेरो लागि त्यो साहसिक केटी थियो हैन। यति मन पराइदियो मान्छेले हैन। त्यसले त्यो भन्न नि गाह्रो हुँदो रहेछ कि समटाइम्स चाहिँ यो चाहिँ कुन चाहिँ बढी मन पराउँछन् र कुन चाहिँ दर्शकहरूलाई सामान्य लाग्छ भन्ने कुरा। तर सकेसम्म चाहिँ अलि अलग प्रकृतिका हैन, अलि अपरिचित प्राय हैन चाहिँ त्यसरी चाहिँ त्यस्ता खालका क्यारेक्टरहरूलाई समाजभित्रै गएर खोज्ने चाहिँ कोसिस गर्छु। र त्यति नआएका कि जस्तो आज अहिले बजिरहेछ मनबहादुर मुखिया, नाम सुन्नु भएको छ भने, अनि देउराली रुन्छ भन्ने नाटकको चाहिँ लेखक र गीतकार। हे फुल छुडेर लाने हो यहाँ माली रोएको देख्यो कि, है त्यति उहाँको चर्चा छैन समाजमा। तर सम्झिने हो भने त्यो 30 को अन्त्यको दशकतिर त्यो नाटक काठमाडौँमा चल्दाखेरि, काठमाडौँमा नेपालमा फिल्म प्राय बन्दैन, हिन्दी फिल्म अलिअलि चल्थ्यो, तिनीहरूलाई ओभरटेक गर्ने नाटक थिए ती, त्यति चलेका, त्यति राम्रा, र ती गीतहरू अझ पनि जनजिब्रोमा झुन्डिएको छ हैन। देउरालीका ठिठी हो नक्कल पार्नु पर्दैन, यस्तो गीत लेख्ने र यस्तो नाटक लेख्ने मनबहादुर मुखिया, जो अहिले ओजिएलमा प्राय छन्, ल्याउनु पर्छ उहाँलाई भनेर। र मलाई इन्ट्रेस्टिङली त्यही नाटक हेरेर मलाई त्यो बेलामा कलेजमा पढ्दाखेरि नै लागेको कि चाहिँ दार्जिलिङबाट आएर यस्तो तगडा नाटक काठमाडौँमा देखाएर टिकट लिन लाइन लाग्नु पर्यो, पाइँदैन थियो। एकाडेमीमा हुन्थ्यो, प्रज्ञा भवनमा नाटक, तपाईँहरूलाई सुन्दा त अचम्म लाग्ला हैन, फुल हाउसफुल हुन्थ्यो भने हामी काठमाडौँमा बसेका केटाहरूले यति पनि गर्न नसक्ने भनेर ल हामी पनि गर्ने भनेर एउटा ग्रुप, अड ग्रुप भन्ने बनाएर कसले लेख्छ भन्दा यसले लेख्छ, यसको राम्रो छ भनेर मैले आघात भन्ने एउटा नाटक लेखेँ, फुल एक्ट प्ले है। र त्यो पनि त्यत्तिकै चल्यो। हामी जस्ता युथलाई इन्सपायर गर्ने ती मनबहादुर मुखिया आज किन नआउने मिडिया भनेर अहिले बसिराखेको छ। एकछिनमा युट्युबमा आउँछ। अझै त्यस्ता क्यारेक्टरहरू बढी खोज्न खोज्छु। एकदमै इन्सपायरिङ दाइ। अब नेपाली मिडियामा, आजको नेपाली मिडियालाई समग्र रूपमा इन टर्म्स अफ एक्युरेसी, इन्डिपेन्डेन्स एन्ड भेरिफिकेसन, मिडियाको पनि एउटा आफ्नै इथिक्स हुन्छ। यी इथिक्सहरू चाहिँ हामीले कतिको फलो गर्न सक्छौँ, गरिरहेका छौँ, यसमा चाहिँ के भन्नुहुन्छ? पहिले भन्दा त धेरै नै सुधार आएको छ, नम्बर 1। नम्बर 2, पहिले थोरै मिडिया थियो, त्यसैले मोनिटर गर्न पनि सजिलो हुन्थ्यो। अहिले धेरै छन्, त्यसले गर्दाखेरि अब झन् अनलाइनहरू पनि आएपछि त हैन, को एक्युरेट हैन, भाइले भने जस्तो को इन्डिपेन्डेन्ट भनेर छुट्याउने नै मुस्किल हुन्छ। नम्बर 1। नम्बर 2, नेपालको ट्रेन्ड के छ भने जे अलिकति भयो कि यो प्रो फलानु अथवा यो प्रोब फलानु, यो मिडिया यता, यो मिडिया उता भनेर एउटा कित्ता काट गर्ने चलन पनि देखिन्छ हैन। तर धेरै हदसम्म अहिले केसेसहरू
बाहिर ल्याउनमा त मिडियाकै हात छ नि। चाहे कुनै दुर्गम स्थानमा भएको चाहिँ हैन बलात्कारको समाचार होस्, चाहे चाहिँ आत्महत्याको कतै समाचार होस्, गरिबीको होस्, भोकमरीको होस्, बाढीको होस्, पहिरोको होस्, हैन त्यो न्युजको फ्लो त बढेको छ नि। पहिले त्यस्तो हुँदैन थियो, थाहै हुँदैन थियो कहाँ भइरहेको हुन्थ्यो, कति हुन्थे कति हैन केसेसहरू बाहिर मिडियामा आउँदैन थियो, त्यो पहुँचै हुँदैन थियो। जुम्लाको चिज कसरी आउँथ्यो, हुम्लाको चिज कसरी आउँथ्यो हैन। तर आजभोलि चाहिँ त्यो मिडियाको पहुँच चाहिँ एक्सेस चाहिँ चारैतिर बढेको छ हैन। अब सकेसम्म हैन इम्पार्सियल भएर, इन्डिपेन्डेन्ट भएर, एक्युरेट भएर दिन खोज्नु हाम्रो धर्म हो। अब कतिले, धेरैले त्यो धर्म निर्वाह गर्छन् हैन। तर कसैले नगर्दाखेरि होल अनि त्यो मिडिया नै एज अ होलैलाई चाहिँ हैन त्यसमा मुसिन्छ। त्यो चाहिँ अलिकति दुःखको कुरा। आजभन्दा करिब 1 वर्ष अगाडि दाइ मैले यो कार्यक्रम गुड मर्निङ नेपाल अन कान्तिपुर टेलिभिजन मैले त्यो बिहान प्रसारण भएको थियो कार्यक्रम। यताको बेलुकी थियो सायद, आई मिन लाइभ हेरेको थिएँ मैले। नेपालमा बिहान थियो, यताको बेलुकी थियो, अमेरिकामा बेलुकी थियो। तर लाइभ चाहिँ लाइभ नै हेरेको थिएँ मैले बल्ल सम्झना आयो। जुन 2019मा यहाँले भन्नुभएको थियो द बिगेस्ट इगो अफ पिपल इन द मिडिया टुडे इज दे प्रिटेन्ड देमसेल्भ्स एज अ सुपर ह्युमन, वान विथ द फिलिङ अफ ह्युमन इज अ रियल सुपर ह्युमन। मलाई यसले खुब छोयो दाइ, किनकि यो रियालिटी नै हो जस्तो लाग्छ। मैले थोरै समय बिताए पनि मलाई पनि यो चाहिँ एकदमै रियालिटी नै हो, तर हामीले यसलाई एकदम अन्डर एस्टिमेट गरेको जस्तो महसुस हुन्छ। यसलाई अझ बढी म यहाँको गहिराइमा यो कुरालाई अझ बढी जान्न चाहन्छु दाइ। मिडिया भने एउटा के भनेदेखि एउटा परिचित हुने चाहिँ एउटा सजिलो प्लेटफर्म हो। यही समयमै तपाईँ समाजमा परिचित हुनुहुन्छ, मानिसले तपाईँलाई चिन्छन्, चाहे तपाईँको बोलीले होस्, चाहे तपाईँको लेखाइले होस् हैन। त्यसले गर्दाखेरि के भनेदेखि लाइम लाइटमा आउन एउटा सजिलो प्लेटफर्म हो अरू फिल्डमा भन्दा हैन। जस्तो प्रशासक भएर तपाईँ सेक्सन अफिसरमा जागिर खाए पनि सायद तपाईँको लागि अलिअलि मान्छेले चिन्ने भनेको सचिव भएपछि हो हैन। अलिकति अब सचिवको नाम आउन थाल्छ, त्यसको लागि तपाईँले जीवन बिताउनुपर्छ। हाम्रो मिडियामा चाहिँ के सजिलो छ भनेदेखि टेलिभिजनमा, रेडियोमा अथवा उसमा 1-2 वर्ष यसो आएर अलिकति आफ्नो ट्यालेन्ट पनि हुन्छ, त्यसलाई पनि सो गर्यो गरेपछि चाहिँ परिचित भइहालिन्छ। फर्स्ट डिफरेन्स न अरू फिल्ड छ हाम्रोमा। अनि के हुँदो रहेछ भनेदेखि केही खास गरी चाहिँ अब बिग हाउसेसहरू भनौँ न र अलि परिचित हुने ठाउँहरूमा अथवा फिल्ममै भनौँ हैन चाहिँ म त अब मेरो लेभल बढ्यो। हिजोसम्म म ह्युमन थिएँ हैन, आज त म त अब सुपर ह्युमन पो भइछु। मलाई त सबैले फर्केर हेर्छन्, सेल्फी खिच्न आउँछन्, पहिला भए अटोग्राफ माग्न आउँथे भन्ने त्यो फिलिङ चाहिँ कति मिडिया कर्मीहरूमा चाहिँ भेटिन्छ। र मलाई चाहिँ त्यो साह्रै नै मलाई हाँस पनि उठ्छ कहिलेकाहीँ। अब यसो सोच्छु सायद कति 37 वर्ष भयो अब मैले कन्टिन्युस नन स्टप है 37 वर्ष बोलेको छु, मिडियामा लागेको छु, रेडियो नेपालदेखि लिएर न्युजदेखि लिएर। अझ पनि मलाई
मेरो त्यो भाइहरूसँग सबैसँग नजानेको चिज भाइ यो के हो सिकाइदेऊ न मलाई भन्छु, सिक्छु होइन। अथवा टेलिभिजनमा पनि भाइ यो के हो, कता हेरौँ के गरौँ होइन। सबैसित सामान्य त्यो पानी राखिदिने मान्छेदेखि लिएर सबैसँग चाहिँ एउटा के भने सामान्य किसिमले उनीहरूलाई खुसी बनाएर अगाडि बढ्न खोज्छु। त्यो मेरो स्टाइल भयो होइन। र धेरैले त्यसलाई राम्रै मान्नुहुन्छ, खुसी हुनुहुन्छ। तर कतिमा चाहिँ त्यो के भने एउटा इगोइजम हुन्छ र त्यो इगोइजमले चाहिँ यस्तो देखिन्छ कि चाहिँ म चाहिँ अलिक भिन्न हुँ है भन्ने त्यो फिलिङ मान्छेमा छिट्टै डेभलप हुन्छ। त्यो हुँदा चाहिँ अलिकति अरूले हेर्दाखेरि यो चाहिँ कस्तो एटिट्युड भएको मान्छे, अथवा यसको बोली किन यति टफ रुखो होइन, अथवा यसले आफूलाई के भनि ठान्छ भन्ने पनि पछि ब्याकमा सोधिन्छ। त्यो डिफरेन्स चाहिँ म जहिले पनि मतलब प्राय देख्छु र सबैलाई चाहिँ त्यही भन्छु। मेरो अनुभव, मेरो उसले चाहिँ हम्बलनेस भन्ने चिज कहीँ पनि जाँदैन होइन। र सामान्य म के पनि म एउटा होइन, मेरो काम हो यो कामलाई मैले धर्म सम्झेर निर्वाह गरिराखेको छु होइन। त्योभन्दा माथि म केही पनि होइन भन्ने त्यो फिलिङ चाहिँ राख्नु राम्रो हुन्छ भन्ने मेरो व्यक्तिगत सोच चाहिँ त्यो होला। हो, एकदमै ट्रु। यसले मलाई व्यक्तिगत रूपमा एकदमै धेरै ठुलो असर गर्यो अनि मैले चाहिँ सामाजिक सञ्जालमा पनि सेयर गरेँ। र अब आजको कार्यक्रममा चाहिँ समग्र रूपमा यहाँको आफ्नो करियर अनि त्यसपछि यहाँको आफ्नो मिडियाप्रतिको पर्सपेक्टिभ यिनै कुराहरूलाई बढी समावेश गराएँ मैले, किनकि यहाँको बारेमा इन्ट्रेस्टिङ कुराहरू, एकदमै धेरै इन्ट्रेस्टिङ कुराहरू छन्। यहाँ व्यक्तिगत रूपमा पनि आफ्नो विचारहरू व्यक्तिगत रूपमा सुन्न पनि एकदमै बढी रमाइलो छ अनि मिडियामा एकदमै धेरै अभाइलेबल पनि छ। तर आज मैले समेटेका यी विषयहरू चाहिँ किन पनि जायज लाग्छ भने यहाँले आफ्नो समय मिडियामा जति समय बिताइसक्नु भएको छ त्यो समयको अनुभवबाट पनि आजका पत्रकार अथवा जर्नलिजममा लागेका व्यक्तिहरूले धेरै कुरा सिक्न सक्छन् भन्ने उद्देश्यले मैले आजको कार्यक्रममा बढी अलिकति यो मिडिया, त्यसपछि कसरी समग्र रूपमा यो मिडियालाई अझ बढी स्ट्रङ कसरी बनाउन सकिन्छ भन्ने विषयमा नै मैले आजको कार्यक्रमका यी क्वेसनहरू तयार गरेँ। अन्तमा लाइक मैले के कुरा छुटाएँ होला, के कुरा चाहिँ समावेश गराएको भए अझ बढी राम्रो हुन्थ्यो भन्ने महसुस गर्नुभयो? होइन, अब कुरा भन्ने चिज कस्तो हुन्छ भनेदेखि तपाईँले एउटा जीवनलाई निहाल्नुपर्छ होइन। जस्तो मेरो 37 वर्षको क्यारियरलाई तपाईँले 37 मिनटमा ढाल्नुपर्छ। हाम्रो च्यालेन्ज चाहिँ त्यही हो। मैले 20 मिनट, बिबिसीमा त अझ 10 मिनटको कार्यक्रम, 10 मिनटमा मैले तत्कालीन राष्ट्रपति रामवरण यादवको जीवनलाई उतार्नु थियो। एउटा मान्छे भन्ने श्रृङ्खला गरेको थिएँ। त्यसमा साध्य हुन्छ हुँदैन होइन। त्यस्तै हाम्रो च्यालेन्ज चाहिँ यही हो कि त्यो 37 वर्षको क्यारियरको मान्छेको होइन कुन एलिमेन्टलाई चाहिँ म चुज गरौँ र 37 मिनटमा प्रस्तुत गरौँ। द्याट इज द च्यालेन्ज। र त्यो गाह्रो हुन्छ। जस्तो भाइले अहिले मेरो होइन मेरो लेखन जीवन छुट्टै छ। मैले अघि उल्लेख गरेँ नाटकदेखि लिएर होइन गीतदेखि लिएर त्यो मेरो जीवनको अर्को पाटो छ होइन। मेरो सामाजिक जीवन अर्कै होला होइन। मेरो सोसियल कन्ट्रिब्युसन होइन, डिसेबिलिटी प्रतिको मेरो होइन धारणा होइन, मेरो पारिवारिक एउटा परिवारलाई म कसरी हेर्छु र मेरो नेपाल फिर्तीको त्यो डिसिजन
जेले पनि लिन सक्छौ नि, एङ्गल जता पनि ल्याउन सकियो। होइन? तर के त सबै चिजलाई त 30 मिनटमा समेट्न सक्दैन। सो सबभन्दा हाम्रो च्यालेन्ज चाहिँ यही हो। म पनि 20 मिनटमा जीवन उतार्न खोज्छु सुमनसँग। 20 मिनटमा जीवन उतार्न त गाह्रो पो हुन्छ त भाइ, होइन? तर म कुन कुन चाहिँ पोइन्ट लिउँ भनेर जहिले पनि स्ट्रगल गर्छु र 30वटा क्वेसन मनमा लिएर जान्छु मनमा नै भने त्यसको मैले 15वटा त्यहाँ सम्झिन्छु, होइन? अनि 15वटा गर्छु भनेर लागेको हुन्छु, 10वटा गर्दाखेरि मेरो समय सिद्धिन्छ, होइन? हजुर, You have done the right thing, मैले भन्न खोजेको, होइन? You focused more into, होइन, जर्नलिजम र जर्नलिजमका एक्सपिरियन्सहरू र आफ्नो, होइन, केही धारणाहरू त्यससँग रिलेटेड। सो आई थिङ्क you've done well. थ्याङ्क यू सो मच। अब अन्तमा चाहिँ सायद यो पर्सनल व्यक्तिगत प्रश्न पनि हुनसक्ला, अथवा यो समग्र क्वेसनहरू सोध्ने क्रममा यहाँले भन्नुहुन्छ नि सफ्ट वेमा क्वेसन सोध्ने कि टफ वेमा क्वेसन सोध्ने, यो दुई मध्येमा म कुन ठाउँमा पढ्छु? Well, this was all very soft. There were no tough questions. थ्याङ्क यू सो मच। अहिलेको एटिट्युड जुन भाइले लिनुभयो, मतलब अप्रोच भन्नु, एटिट्युड भन्दा नि, होइन? इट वाज अ भेरी सफ्ट अप्रोच। र मसँग सायद टफ क्वेसन गर्नु तपाईँलाई टफ क्वेसनै पनि नहुन पनि सक्छ, भेरी ट्रु। होइन? सो वाट वुड यु बी टफ इन माई क्यारियर भन्दाखेरि, होइन, अलिकति गाह्रै पनि हुन्थ्यो होला। सो सफ्ट, ब्युटिफुल। थ्याङ्क यू सो मच सुमनजी। हामी विभिन्न विषयहरूलाई समेट्ने नै छौँ, यदि यहाँको समय मिलेमा, अथवा विभिन्न कुराहरू समेट्न अझै बाँकी छ। यहाँको व्यक्तिगत जीवनदेखि लिएर यहाँले भन्नुभएका जस्तै यहाँका कृति, होइन, देखि लिएर यहाँले समाजमा दिनुभएका योगदानदेखि लिएर अन्य अन्य जीवनका पाटाहरू समेट्न सकिन्छ र समेट्ने नै छौँ। आजको कार्यक्रम चाहिँ विशेष गरी जर्नलिजममा लागेका अथवा जर्नलिजमको बारेमा बुझ्न चाहने, समग्र मिडियाको बारेमा बुझ्न चाहने श्रोता दर्शक, शुभचिन्तक, यहाँका शुभचिन्तक सबैको लागि यो विषयमा के रहेछ त, यो यसको मूलधार हामी के बिर्सिनु हुँदैन, के गर्नुपर्छ भन्ने विषयलाई नै समेटेर आजको कार्यक्रम प्रस्तुत गरियो। कार्यक्रममा आइदिनु भयो, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, भाइलाई पनि त्यहाँदेखिको सम्झिनु भयो र होपफुली यहाँले चाहे जस्तो चाहिँ मैले केही बताइदिन सकेँ, उपयोगी होला भन्ने आशा लिएको छु र एकचोटि फेरि थ्याङ्क यू भेरी मच। नमस्ते। नमस्ते।